नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, हिजो हामी NS 37 प्रोभिजन कन्टिजेन्ट लायबिलिटिज एन्ड कन्टिजेन्ट एसेट को अकाउन्टिङ स्ट्यान्डर्डको रिभिजन गरेका थियौं र आज हामी NS 18 रेभेन्यू रिकग्निसन भन्ने अकाउन्टिङ स्ट्यान्डर्डको चाहिँ रिभिजन गर्नवाला छौं र रेभेन्यू रिकग्निसन अकाउन्टिङ च्याप्टर अकाउन्टिङ चाहिँ स्ट्यान्डर्ड चाहिँ तपाईको अकाउन्टको लागि चाहिँ त्यति खासै इम्पोर्टेन्ट छैन, हुन त छ सर्ट नोटको लागि, बट यहाँबाट चाहिँ केस एडिट बनाएर पनि 2-3 चोटी सोधेको छ र अडिटको लागि पनि यो एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर तपाईहरु चाहिँ प्लिज एकदमै कन्सन्ट्रेट भएर सुन्नुहुन्छ है। अब हामी टाइम वेस्ट नगरिकन स्टार्ट गर्छौं। रेभेन्यू रिकग्निसनमा हामी चाहिँ तीनवटा कुरा चाहिँ पहिला बुझ्छौं है। रेभेन्यू रिकग्निसनमा सबभन्दा पहिला हामी के बुझ्छौं भन्दा कि NS 18 ले चाहिँ के कुरालाई चाहिँ कभर गरेको छ त, ठीक छ। त पहिला हामी हेर्छौं कि के कुरालाई चाहिँ यसले कभर गर्छ त, ठीक छ। यसले कभर गर्छ, NS 18 ले चाहिँ कभर गर्छ तीनवटा कुरालाई। रेभेन्यू फ्रम तीनवटा कुरालाई चाहिँ यसले कभर गर्छ। रेभेन्यू फ्रम सेल अफ गुड्स, ठीक छ। रेभेन्यू फ्रम सेल अफ गुड्स बेचेर आको पैसालाई के गर्छन्, रिकग्नाइज गर्छन्। सेकेन्डमा रेन्टिङ अफ सर्भिसेज, यदि तपाईं सर्भिस दिइराख्नु भएको छ भने त्यहाँबाट आएको पैसालाई पनि यसले कभर गर्छ, रेन्टिङ अफ सर्भिसेज। र नम्बर थर्डमा हेर्नुहुन्छ भने इन्ट्रेस्ट रोयल्टी एन्ड डिभिडेन्ड, यो तीनवटा कुरा NS 18 मा कभर हुने कुरा मध्ये यही तीनवटा कुरा छ। रेभेन्यू फ्रम सेल अफ गुड्स हैन, यदि तपाई गुड्समा डिल गर्नुहुन्छ भने तपाईको गुड्स सेल गरेर आएको पैसा। त्यसपछि रेन्टिङ अफ सर्भिसेज, यदि तपाई चाहिँ सर्भिसमा डिल गर्नुहुन्छ, जस्तै डाक्टर, प्रोफेसनल अकाउन्टेन्ट हैन, त्यस्तै अरु पनि धेरै सर्भिसहरु छन्। सो तपाई यदि सर्भिसमा डिल गर्नुहुन्छ भने त्यो सर्भिसबाट आएको सर्भिस रेन्डर गरेको सट्टामा आएको रेभेन्यू यो चाहिँ NS 18 भित्र पर्छ। त्यस्तै इन्ट्रेस्ट, रोयल्टी एन्ड डिभिडेन्ड। अब यो कस्तो हुन्छ भन्दाखेरि कुनै एन्टिटीहरूले के गर्छन्, इन्भेस्टमेन्ट काम गर्ने मात्रै गर्छन्, मतलब तिनीहरू चाहिँ सामान म्यानुफ्याक्चर गरेर बेच्दैनन्, तिनीहरू चाहिँ सर्भिस पनि प्रोभाइड गर्दैनन्, तर गर्छन् के भन्दाखेरि आफ्नो इन्भेस्टमेन्ट चाहिँ मात्रै अरू कम्पनीमा चाहिँ लगाएर हुन्छन् र त्यो इन्भेस्टमेन्ट गरेको कारणले गर्दाखेरि उले चाहिँ के गर्छन्, इन्ट्रेस्ट या त डिभिडेन्ड कमाउँछन्। र रोयल्टीको कुरो गर्नुहुन्छ भन्ने, जस्तै मैले कुनै इन्टेलेक्चुअल प्रपर्टी बेचे भने मैले त्यहाँबाट के कमाउँछु, रोयल्टी कमाउँछु हो। त्यो रोयल्टीबाट आएको इन्कम पनि NS 18 मा के हुन्छ, कभर हुन्छ, ठीक छ। सो यो कुरो चाहिँ हाम्रो सिम्पली भन्नु हो भने यति NS 18 ले चाहिँ यो कुराहरुसँग चाहिँ के गर्छ रे, डिल गर्छ। अब के सँग चाहिँ डिल गर्दैन त, के सँग NS 18 मा चाहिँ पर्दैन, त्यो हामी हेर्छौं। नन एप्लिकेबिलिटीमा कुन कुरामाथि NS 18 को प्रोभिजनहरु चाहिँ लागू हुँदैन त, ठीक छ। नन एप्लिकेबिलिटी नम्बर 1 मा हेर्नुहुन्छ भने प्रॉफिट अन सेल अफ फिक्स्ड एसेट्स, त्यस्तै प्रॉफिट अन सेल अफ फिक्स्ड एसेट्स और रिभ्यालुएसन अफ फिक्स्ड एसेट्स। यदि तपाई रिभ्यालुएसन गरेर तपाईको हैन फिक्स्ड एसेटको चाहिँ रिभ्यालुएसन गरेर कुनै गेन भएको छ भने त्यो कुराहरुमाथि चाहिँ के हुन्छ, यो NS 18 चाहिँ लागू हुँदैन। त्यस्तै सेकेन्डमा कुरो गर्नुहुन्छ भने नोशनल गेन इन भ्यालु अफ एसेट्स, नोशनल गेनको बारेमा चाहिँ नोशनल गेन इन भ्यालु अफ करेन्ट एसेट। नोशनल गेन भनेको जस्तै हामी इन्भेस्टमेन्ट तपाई पढ्नु भएको छ भने इन्भेस्टमेन्ट हामीले के पढाएको थियो भन्दाखेरि कि जतिखेर तपाई ब्यालेन्स सिट बनाउनुहुन्छ नि, सो त्यतिखेर इन्भेस्टमेन्टलाई तपाई कस्ट या त मार्केट भ्यालुमा चाहिँ तपाईले के गर्नुहुन्छ, जुन लोवर हुन्छ नि त्यसमा चाहिँ भ्यालु देखाउनुहुन्छ। सपोज इन्भेस्टमेन्टको चाहिँ तपाईको कस्ट 100 थियो र मार्केट भ्यालु 90 थियो भने तपाई 90 मा यहाँ ब्यालेन्स सिटमा देखाउनु भएको होला हो फर्स्ट इयरमा। त्यस्तै यदि मैले सेकेन्ड इयरको ब्यालेन्स सिट बनाएँ र यहाँ आउँदा चाहिँ यदि मेरो 100 कस्ट 100 के छ तर मार्केट प्राइस मेरो कति छ, 115 छ, त यहाँ मेरो लोवर कति हुने भयो, 100 मात्रै हुने भयो। सो मैले पहिला चाहिँ 90 मै बुक गरेको थिएँ भनेपछि अब मैले मात्रै के गर्ने भयो, यहाँ चाहिँ प्लस मैले जुन यो 10 गर्छु नि, यो त मेरो 10 के भएको गेन भएको हो। यस्तो गेनलाई पनि यो NS 18 ले चाहिँ कभर गर्दैन। त्यस्तै अरु स्ट्यान्डर्डहरुमा चाहिँ रेभेन्यू रिकग्निसनको जुन प्रिन्सिपल छ
ठिक छ। रेभेन्यू रिकग्निसन कभर्ड इन अदर एसे, कभर्ड इन अदर एनएसएज, कभर्ड इन अदर एनएसएज, कभर्ड इन अदर एनएसएज, ठिक छ। अरू कुनै अकाउन्टिङ स्ट्यान्डर्डले चाहिँ त्यसलाई कभर गरेको छ भने NS 18 भित्र पनि पर्दैन। जस्तै NS 17, जस्तै NS 17 लिजको कुरो, त लिजमा हामीले रेभेन्यू कसरी बुक गर्छ भन्ने कुरा लिजमै हामीले पढेका थियौँ रिभिजन गर्दा, हैन। सो त्यो अनुसारले चाहिँ NS 17 को कुरा चाहिँ NS 17 कै अनुसारले लागू हुन्छ, त्यसमा चाहिँ NS 18 को प्रोभिजन चाहिँ लागू हुँदैन। सो यो हामीले के हेर्यो भन्दा NS 18 चाहिँ के कुरामा लागू हुन्छ र के कुरामा चाहिँ यसको एप्लिकेबिलिटी हुँदैन त। अब यो दुईटा कुरा चाहिँ जस्ट हामीले नलेजको लागि हेर्यौँ, हैन। अब हामीसँग जुन टपिक छ त्यो टपिक यो पुरै अकाउन्टिङ स्ट्यान्डर्डको मतलब NS 18 जुन छ रेभेन्यू रिकग्निसन, यो पुरै अकाउन्टिङ स्ट्यान्डर्डको सबैभन्दा इम्पोर्टेन्ट पोर्सन जहाँबाट चाहिँ तपाईँको मेजोरिटी अफ द क्वेसन आएको छ त्यो हामी अब डिल गर्नेवाला छौँ, ठिक छ। सो सेकेन्ड पोइन्ट छ मेरो व्हेन टु रिकग्नाइज। अब यो कुरो तपाईँको चाहिँ भने मैले यो अकाउन्टिङ स्ट्यान्डर्डको सबैभन्दा महत्त्वपूर्ण पार्ट यही हुनसक्छ। व्हेन टु रिकग्नाइज रेभेन्यू, रेभेन्यू चाहिँ कतिखेर रिकर्ड गरिन्छ भन्ने कुरा, रेभेन्यू चाहिँ कतिखेर रिकर्ड गरिन्छ भन्ने कुरा चाहिँ अब हामीलाई बुझ्नु छ। व्हेन टु रिकग्नाइज रेभेन्यू, ठिक छ। व्हेन टु रिकग्नाइज रेभेन्यू, अब हामीसँग नि रेभेन्यू रिकग्नाइज गर्नुभन्दा पहिला धेरै कन्डिसनहरू चाहिँ सेटिस्फाई गर्नुपर्ने हुन्छ। त्यो कन्डिसनहरू सेटिस्फाई भयो भने हामी रेभेन्यू बुक गर्न पाउँछौँ, नत्र त्यो कन्डिसन यदि सेटिस्फाई भएन भने हामी चाहिँ रेभेन्यू बुक गर्न पाउँदैनौँ, ठिक छ। सो मैले यहाँ लेखेँ फर्स्ट कन्डिसन, यहाँ लेखेँ रिस्क एन्ड रिवार्ड। मेरो चाहिँ पुरै भाषा लेख्दिनँ है, पुरै भाषा लेख्दिनँ, हामी डिस्कस गर्छौँ रिस्क एन्ड रिवार्ड, ठिक छ। मैले यसको चाहिँ मेन पोइन्ट मात्र लेख्छु। रिस्क एन्ड रिवार्ड हामीसँग 5वटा कन्डिसन छ, हैन। त्यो कन्डिसनमा चाहिँ अब के कतिखेर एप्लिकेबल हुन्छ भन्ने कुरा चाहिँ म यहाँ भनि नै हाल्छु। तपाईँ यहाँ चाहिँ मात्रै पुरै कन्डिसनलाई चाहिँ मजाले बुझ्नु होला है। यहाँ रिस्क एन्ड रिवार्ड यसले के भन्छ, रेभेन्यू हामी अहिले के हेरिरहेको छौँ, रेभेन्यू कतिखेर बुक गर्ने, रेभेन्यू कतिखेर बुक गर्ने कन्डिसन चाहिँ हेरिरहेको छौँ। सो फर्स्ट कन्डिसन छ हाम्रो रिस्क एन्ड रिवार्ड, मतलब जुन तपाईँ गुड्स बेच्नु भएको छ नि, जुन तपाईँ गुड्स सेल गर्नुभएको छ त्यो गुड्सको के तपाईँले रिस्क एन्ड रिवार्ड ट्रान्सफर गरिसक्नु भएको छ। जुन तपाईँ गुड्स बेच्नु भएको छ, गुड्स चाहिँ तपाईँ जुन सेल गर्नुभएको छ त्यसको चाहिँ रिस्क एन्ड रिवार्ड अफ अनरसिप के तपाईँले ट्रान्सफर गरिसक्नु भएको छ। जस्तै अब यो ए, सपोज यो ए छ अनि यो चाहिँ बी हो, यसले चाहिँ बीलाई कुनै सामान बेच्यो भने के त्यो सामानको जति पनि रिस्क वा त रिवार्ड छन् त्यो सबै चाहिँ बीमा ट्रान्सफर भएको हो त। यदि भएको हो भने मेरो एउटा कन्डिसन सेटिस्फाई भयो। अब तपाईँ के भन्नुहुन्छ भन्दा कि रिस्क एन्ड रिवार्ड ट्रान्सफर भयो भन्नाले के बुझिन्छ त। रिस्क एन्ड रिवार्ड भनेको जस्तै मैले सामान बेचेँ, अब यताबाट पठाउँदा यदि बिचमा बिग्रियो, भत्कियो या त केही भयो भने त्यसको रिस्क चाहिँ कसको रहन्छ त, बी को रहन्छ। र त्यहाँबाट यदि मैले कुनै रेभेन्यू कमाएँ, मेरो केही इन्फ्लो भयो भने त्यसको अब रिवार्ड कसले पाउने भयो, बीले पाउने भयो हो। त्यस्तो मैले रिस्क वा त रिवार्ड दुइटै मैले यदि बीमा ट्रान्सफर गरिसकेको छु भने मेरो एउटा कन्डिसन चाहिँ के हुने भयो, सेटिस्फाई हुने भयो, फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसन entity does not have control, entity does not have control। अब entity does not have control, अब यसको चाहिँ मैले पुरै क्लियर मिनिङ भन्छु। entity does not have control भनेको चाहिँ मैले सिम्पल लाइनको चाहिँ मेन पार्ट मात्रै लेखेको हो। entity does not have control भनेको जुन गुड्स उसले सोल्ड गरिसकेका छ नि, जुन सामान उसले चाहिँ सेल्स गरिसकेका छ नि, त्यो सेल्स गरिसकेको सामानमा इन्टिटीको चाहिँ अब कन्ट्रोल हुनु भएन। जुन सामान मैले सेल्स गरिसकेँ त्यो सामानमा चाहिँ इन्टिटीको अब कन्ट्रोल हुनु भएन। यदि इन्टिटीको अझै पनि कन्ट्रोल छ भने त्यो सामान चाहिँ सेल्स गरेको मानिँदैन। जस्तै मैले एलाई सपोज यही इक्जाम्पल हेरौँ न, यो इक्जाम्पल ए वाला थियो र यो चाहिँ बी वाला हो। एले चाहिँ बीलाई सामान बेच्यो, तर बीले के गर्यो, दाइ मलाई अहिले चाहिँ सामान चाहिँदैन, तपाईँ केही दिन चाहिँ आफ्नै स्टोरमा राख्नुहोस्, म पछि यसलाई चाहिँ लान्छु भनेर भनेको छ। ओके, यसले के गर्यो, आफ्नै स्टोरमा चाहिँ त्यो सामानलाई केही दिनसम्म होल्ड गरेर राख्यो अरे। पछि एउटा सी भन्ने कस्टमर आयो र सीले चाहिँ यसले के भन्यो, मलाई चाहिँ सामान चाहिन्छ, तर जुन बीलाई दिनलाई राखेको थियो नि त्यही सामान चाहिँ यहाँ राखेर छन्, अरू कुनै सामान छैन। अब यसले के सोच्यो कि बीलाई जुन सामान दिनुपर्ने थियो त्यो सामान चाहिँ म के गर्छु, सीलाई दिन्छु र बीलाई चाहिँ अर्कै कुनै सामान दिन्छु भन्ने। यसको के मतलब भयो कि त्यो सामानमाथि ए को अझै पनि अहिलेसम्म पनि कन्ट्रोल छ। त्यस्तो उसले कन्ट्रोल गर्न सकिरहेको छ भने त्यो चाहिँ सेल्स गरेको मानिने छैन, त्यो चाहिँ सेल्स गरेको मानिने छैन। सो त्यस्तो कन्ट्रोल चाहिँ इन्टिटीको हुनु भएन, त्यस्तो कन्ट्रोल चाहिँ इन्टिटीको हुनु भएन।
ठिक छ। सो त्यो पनि छ भने दुईवटा कन्डिसन सेटिस्फाई भयो। नम्बर थर्ड कन्डिसन रेभेन्यू एन्ड कस्ट भनेको के मैले जुन सामान बेचेको छु त्यो सामानको रेभेन्यू र कस्ट मैले रिलायबली मेजर गर्न सकिरहेको छु त? जुन मैले सामान बेचेको छु त्यहाँबाट मैले जुन रेभेन्यू पाएँ र जुन मेरो कस्ट लागेको छ त्यो चाहिँ मैले रिलायबली मेजर गर्न सकिरहेको छु भने त्यो कन्डिसन पनि मेरो के हुने भयो? थर्ड कन्डिसन पनि मेरो सेटिस्फाई हुने भयो। नम्बर 4 सर्टेनिटी अफ कलेक्सन। यो मेरो फोर्थ पोइन्ट हो। यो के छ भन्दा यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। सर्टेनिटी अफ कलेक्सन, त्यहाँबाट पैसा पाउने चाहिँ सर्टेनिटी हुनुपर्छ, एस्युरेन्स हुनुपर्छ। मलाई यति विश्वास हुनुपर्छ कि म यो मान्छेबाट पक्कै पैसा पाउँछु नै भन्ने कुरो चाहिँ एस्युरेन्स हुनुपर्छ है, सर्टेनिटी हुनुपर्छ। ठिक छ। कुनै इभेन्टमा चाहिँ डिपेन्ड हुनु भएन, कुनै सिम्पली भन्यो भने कुनै इभेन्टमा चाहिँ डिपेन्ड हुनु भएन, पुरै सर्टेन हो, क्लियर हो कि म चाहिँ यो मान्छेबाट पैसा पाउँछु नै भन्ने कुरो चाहिँ है। सो यो चारवटा कन्डिसन छ भने तपाईँ गुड्सको केसमा है, तपाईँ गुड्सको केसमा रेभेन्यू बुक गर्न पाउनुहुन्छ। ठिक छ। यो चारवटा कन्डिसन यदि सेटिस्फाई भएको छ भने तपाईँ गुड्सको केसमा रेभेन्यू बुक गर्न पाउनुहुन्छ। तर फिफ्थ कन्डिसन जुन छ त्यो चाहिँ तपाईँको सर्भिसको लागि एक्स्ट्रा यो एउटा चाहिँ कन्डिसन छ। एक्स्ट्रा यो कन्डिसन के छ भन्दा कि तपाईँ हेर्नुहुन्छ भने रिस्क एन्ड रिवार्ड त गुड्सको केसमा मात्रै हामी ट्रान्सफर गर्छौँ हैन। ठिक छ। रिस्क एन्ड रिवार्ड त गुड्सको केसमा लागू हुन्छ, के यो सर्भिसको केसमा लागू हुन्छ? हुँदैन। सो सर्भिसको केसमा चाहिँ एउटा एडिसनल कन्डिसन चाहिँ सेटिस्फाई हुनुपर्ने हुन्छ। सर्भिसको केसमा एउटा एडिसनल कन्डिसन चाहिँ सेटिस्फाई हुनुपर्ने हुन्छ। के हो त त्यो कन्डिसन? स्टेज अफ कम्प्लिसन। तपाईँले चाहिँ कति सर्भिस दिइसक्नुभयो र कति दिन बाँकी छ हैन, या त तपाईँले चाहिँ कति सर्भिस दिइसक्नुभयो भन्ने कुरा चाहिँ तपाईँले रिलायबली मेजर गर्न सक्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ कति सर्भिस दिइसक्नुभयो भन्ने कुरो चाहिँ यदि तपाईँ रिलायबली मेजर गर्न सकिराख्नु भएको छ भने तपाईँले चाहिँ त्यसको पनि रेभेन्यू अब बुक गर्न सक्नुहुन्छ। मैले चाहिँ 80% सर्भिस दिइसकेँ, मैले चाहिँ हैन 10% सर्भिस दिइसकेँ, 20% सर्भिस दिइसकेँ भनेर चाहिँ यो तपाईँ रिलायबली एस्टिमेट गर्न सक्नुहुन्छ भने सर्भिस यो कन्डिसन पनि के हुन्छ? सेटिस्फाई हुन्छ। र तपाईँ सर्भिसको केसमा पनि के गर्न सक्नुहुन्छ भन्दा रेभेन्यू चाहिँ तपाईँ बुक गर्न सक्नुहुन्छ। ठिक छ। यो कन्डिसन पनि यदि सेटिस्फाई भयो भने यो चाहिँ एउटा एडिसनल कन्डिसन हो, सर्भिसको केसमा मात्रै लागू हुन्छ। ठिक। अब मेन कुरो के छ भन्दा कि यदि कुनै कन्डिसन सेटिस्फाई भएन हैन, जस्तै हामीले के भन्यौँ यहाँ यदि चारवटा कन्डिसन यदि सेटिस्फाई भयो है, यो और छैन है, यो सबै एन्ड हो। यो चारवटै कन्डिसन यदि सेटिस्फाई छ भने बल्ल तपाईँ गुड्सको केसमा रेभेन्यू बुक गर्न पाउनुहुन्छ। कुनै पनि एउटा कन्डिसन सेटिस्फाई भएन भने तपाईँ के गर्नुहुन्छ भन्दा अब मैले यहाँ भन्छु दुईवटा पनि हामीले बुझ्छौँ यहाँ हैन। एउटा के बुझ्छौँ भन्दा कि यदि कुनै कन्डिसन सेटिस्फाई भएन, कुनै एउटा या त दुईटा या त पुरै सेटिस्फाई भएन भने कन्डिसन नट सेटिस्फाइड। ठिक छ। यदि कन्डिसन सेटिस्फाई भएन भने तपाईँले के गर्नुहुन्छ भन्दा पोस्टपोन गर्नुहुन्छ रिकग्निसनलाई। पछि गएर तपाईँ रेभेन्यू चाहिँ रिकग्नाइज गर्नुहुन्छ। जतिखेर तपाईँको चाहिँ कन्डिसन सेटिस्फाई हुन्छ नि त्यसपछि चाहिँ मात्रै तपाईँ रेभेन्यूलाई रिकग्नाइज गर्नुहुन्छ, अहिले गर्नुहुन्न। ठिक छ। तर के भयो, सुरुमा चाहिँ सबै कन्डिसन सेटिस्फाई भयो, तर पछि गएर मेरो चाहिँ सर्टेनिटी अफ कलेक्सन जुन एउटा कन्डिसन थियो त्यो चाहिँ अब फुलफिल हुने मैले देखिएन। मैले के गरेको थिएँ भन्दा मैले सुरुमा चाहिँ मैले जब सामान बेचेको थिएँ नि त्यतिखेर चाहिँ मेरो सबै कन्डिसन सेटिस्फाई भएको थियो भनेपछि मैले चाहिँ के गरेको थिएँ, रेभेन्यू पनि चाहिँ बुक गरिसकेको थिएँ। रेभेन्यू चाहिँ मैले बुक गरिसकेको थिएँ। तर अब आएर बिचमा आएर के भयो भन्दाखेरि कन्डिसन चाहिँ फुलफिल भएन। यो सर्टेनिटी अफ कलेक्सनवाला जुन छ नि त्यो चाहिँ अब के हुने, सपोज कुनै एउटा कन्डिसन हुनसक्छ। सो मैले चाहिँ कन्डिसन सर्टेनिटी अफ कलेक्सन जुन चाहिँ मैले पैसा पाउँछु भनेको जुन सर्टेन थियो सुरुमा त्यो चाहिँ अब आएर सर्टेनिटी चाहिँ हराउन थाल्यो हैन। सर्टेनिटी चाहिँ के भयो, हराउन थाल्यो भने त्यो केसमा चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दा रेभेन्यूलाई चाहिँ तपाईँ एडजस्ट गर्नुहुन्न, बल्कि तपाईँ प्रोभिजन बनाउनुहुन्छ। ठिक छ। डु नट एडजस्ट रेभेन्यू बट मेक प्रोभिजन। ठिक छ। रेभेन्यूलाई चाहिँ तपाईँ एडजस्ट गर्नुहुन्न, तपाईँ के गर्नुहुन्छ भन्दाखेरि प्रोभिजन बनाउनुहुन्छ। कुन केसमा, जब मेरो सुरुमा चाहिँ सबै कन्डिसन फुलफिल भएको हुन्छन् तर पछि गएर मेरो कन्डिसन सेटिस्फाई नहुने देखियो भने
हैन, या त भएन भने त्यो केसमा चाहिँ मैले के गर्छु, प्रोभिजन बनाउँछु रेभेन्यूलाई चाहिँ एडजस्ट गर्दिन। ठिक छ। सो यो थियो हाम्रो व्हेन टु रिकग्नाइज रेभेन्यू, व्हेन टु रिकग्नाइज रेभेन्यू भन्ने कन्सेप्ट। यो चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट छ हैन, मेजोरिटी अफ द क्वेसन चाहिँ यहीँबाट सोधिन्छ र अर्को पनि इम्पोर्टेन्ट टपिकहरू छ अहिले। ठिक छ, हामी सबै डिस्कस गर्छौँ। ल अब अर्को टपिकतिर जाऊँ। अर्को टपिकतिर जानुहुन्छ भने हामीसँग अर्को टपिक छ सम स्पेशल पोइन्ट्स, सम स्पेशल पोइन्ट्स। अब यो पोइन्ट्स चाहिँ हामी डिस्कस गर्छौँ, सम स्पेशल पोइन्ट्स। ठिक छ, सम स्पेशल पोइन्ट्स। सम स्पेशल पोइन्ट्समा मसँग दुईटा पोइन्ट छ। एउटा के छ भन्दा, एउटा पोइन्ट के छ भन्दा मेयर पोस्टपोनमेन्ट, मेयर पोस्टपोनमेन्ट है, मैले चाहिँ धेरै लेखिनँ, मेयर पोस्टपोनमेन्ट। यो यसले के भन्छ भन्दाखेरि मेयर पोस्टपोनमेन्ट अफ डेलिभरी डज नट अल्टर द पिरियड अफ रिकग्निसन। यसको के मतलब भयो भन्दा कि मैले यदि कुनै सामान अहिले लिदिनँ पछि लिन्छु भनेर चाहिँ यसले हैन, मैले त्यो सामान अहिले लिदिनँ पछि लिन्छु भनेर भनेको छु भने यसको यो मतलब होइन कि मैले चाहिँ रेभेन्यू बुक गर्न पाउँदिनँ, मैले चाहिँ रेभेन्यू बुक गर्न पाउँछु। जस्तै यसको चाहिँ तपाईँले इक्जाम्पलबाट बुझ्नुहुन्छ। जस्तै सपोज हामीले के गर्यो भन्दा एउटा यो ए भन्ने छ हैन, अरे यो चाहिँ बी छ। अब एले के गर्यो, आफ्नो चाहिँ बुक्स यसलाई चाहिँ छाप्नलाई दिएको रहेछ, यसले चाहिँ आफ्नो बुक्स के गरेछ, यसलाई चाहिँ छाप्नलाई दिएको रहेछ र बुक्स यसले छापिसकेपछि नि सपोज 1500वटा चाहिँ बुक्स के गर्यो, यसले चाहिँ छापेको रहेछ र अब एसँग चाहिँ 1500 बुक्स राख्ने, एसँग 1500 बुक्स राख्ने चाहिँ ठाउँ छैन। त यसले के भन्छ बीलाई कि मलाई चाहिँ तपाईँ अहिले के गर्नुहोस् भन्दाखेरि 1000टा बुक्स चाहिँ मात्रै अहिले दिनुहोस्, 500 बुक्स म पछि लान्छु, 500 बुक्स म पछि लान्छु हैन। केही सामानको के भयो, डेलिभरी चाहिँ पोस्टपोन भयो हैन, के भयो, मेयर पोस्टपोनमेन्ट अफ, यसले चाहिँ मैले लेखिदिउँ यति, मेयर पोस्टपोन अफ डेलिभरी। अनि यसले के गर्छ, यसले कि मैले चाहिँ 500 को सामान जुन छ नि मेरो 500 बुक्स त्यो चाहिँ म पछि डेलिभर गर्नु मलाई, त्यसरी भन्न छ भने यसको यो मतलब होइन कि बीले चाहिँ 1000 को मात्रै रेभेन्यू बुक गर्छ, बीले चाहिँ 1500 कै बुक गर्न पाउँछ। ठिक छ, डेलिभरी पछि लिने हो भने रेभेन्यू चाहिँ त्यसको बुक गर्न पाइँदैन भन्ने छैन हैन। पछि तपाईँ डेलिभरी लिनु छ ठिक छ, तर उसले चाहिँ बीले चाहिँ 1500 कै रेभेन्यू बुक गर्न पाउँछ। ठिक छ, एउटा यो कन्डिसन हो। यसलाई के भनिन्छ, मेयर पोस्टपोनमेन्ट अफ डेलिभरी डज नट अल्टर द पिरियड अफ रिकग्निसन। एउटा के छ भन्दा सेकेन्ड केस छ इनसिग्निफिकेन्ट वर्क, इनसिग्निफिकेन्ट वर्क, इनसिग्निफिकेन्ट वर्क, इनसिग्निफिकेन्ट वर्क। यसको के छ भन्दाखेरि यदि तपाईँको हैन, यदि तपाईँले चाहिँ हैन एकदम धेरै पर्सेन्टेज अफ काम चाहिँ कम्प्लिट गर्नुभएको छ भने, जस्तै 5% हैन, 5% 10% चाहिँ मात्रै काम कम्प्लिट गर्नुभएको छ भने हैन, मात्रै काम कम्प्लिट गर्नुभएको छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि कुनै पनि रेभेन्यू रिकग्नाइज गर्नु पर्दैन। यदि तपाईँले सर्भिसको केसमा थोरै 5%, 10%, 15% मात्रै यदि तपाईँले काम चाहिँ कम्प्लिट गर्नुभएको छ भने त्यो केसमा तपाईँले के गर्नु पर्दैन, रेभेन्यू चाहिँ रिकग्नाइज गर्नु पर्दैन। ठिक छ। सो यो हामीसँग चाहिँ स्पेशल पोइन्टमा दुईटा थियो, एउटा मेयर पोस्टपोनमेन्ट अफ डेलिभरी डज नट अल्टर द पिरियड अफ रिकग्निसन र नम्बर 2 के छ एउटा, यदि तपाईँले यो चाहिँ सर्भिसको केसमा लागु हुन्छ है, यो चाहिँ सर्भिसको केसमा लागु हुन्छ, यदि तपाईँ हैन थोरै पर्सेन्टेज चाहिँ काम कम्प्लिट गर्नुभएको छ भने त्यो केसमा चाहिँ रेभेन्यू रिकग्नाइज गर्नु पर्दैन। ओके, अब हामीसँग थर्डमा छ रिकग्निसन अफ फलोइङ। थर्ड टपिक छ हामीसँग रिकग्निसन अफ फलोइङ। अब हेर्नुहुन्छ भने हामी गुड्सको डिल गरिसक्यौँ हैन, गुड्सको केस पनि हामीले डिल गरिसक्यौँ, सर्भिसको केस पनि हामीले डिल गरिसक्यौँ हैन। अब हामीसँग छ थर्ड वाला जुन हामीले भनेको थियो नि यहाँ कि रेभेन्यूमा चाहिँ तपाईँको रेभेन्यू रिकग्निसनमा चाहिँ सेल अफ गुड्स एउटा पर्छ अनि रेन्डिङ अफ सर्भिस, त्यो यसको पनि हामीले हेऱ्यौँ हैन कुन कन्डिसन हुन्छ, रेन्डिङ अफ सर्भिसेसको पनि हामीले हेऱ्यौँ कुन कन्डिसनमा चाहिँ रेभेन्यू बुक गर्न पाइन्छ भनेर। अब हामीसँग छ इन्ट्रेस्ट, रोयल्टी र डिभिडेन्डको कुरा। ठिक छ। सो रिकग्निसन अफ फलोइङ, रिकग्निसन अफ फलोइङ। अब यो फलोइङमा चाहिँ के पर्छ त, एउटा पर्छ हाम्रो हैन, एउटा पर्छ हाम्रो इन्ट्रेस्ट। नम्बर 1 के पर्छ, इन्ट्रेस्ट। त इन्ट्रेस्ट चाहिँ तपाईँ इन्ट्रेस्टको कति बेला चाहिँ हैन रिकग्निसन अफ फलोइङ, पहिला इन्ट्रेस्ट चाहिँ कतिखेर बुक गरिन्छ त, इन्ट्रेस्ट चाहिँ कतिखेर बुक गरिन्छ, कतिखेर रिकग्नाइज गरिन्छ भन्ने कुरो छ। सो इन्ट्रेस्ट चाहिँ तपाईँ कहिले पनि जहिले पनि टाइम प्रोपोर्सनमा चाहिँ तपाईँ रिकर्ड गर्नुहुन्छ, टाइम प्रोपोर्सनमा इन्ट्रेस्ट चाहिँ तपाईँ टाइम प्रोपोर्सनमा रिकर्ड गर्नुहुन्छ। मतलब मैले चाहिँ कुनै मान्छेलाई लोन दिएको छु हैन, मैले चाहिँ कुनै मान्छेलाई लोन दिएको छु, सपोज 1 लाख हो हैन, कुनै मान्छेलाई चाहिँ मैले 1 लाख को लोन दिएको छु र रेट चाहिँ 12% छ भने 12000 चाहिँ के भयो मेरो वर्षको ब्याज हो, 12000 मेरो वर्षको ब्याज हो, डिभाइड बाई 12 गरेर मेरो कति हुने भयो
एक महीनाको चाहिँ ब्याज कति हुनुभयो 1000 रुपियाँ हुनुभयो। यदि एक महिना सक्यो भने मैले 1000 रुपियाँ चाहिँ के गर्न सक्छु रिकग्नाइज गर्न सक्छु। भलै मैले त्यो पैसा अहिले पाउँदिनँ, चाहे त्यो पेमेन्ट होस् चाहे नहोस् है, चाहे त्यो मैले पैसा हैन, चाहे त्यो मैले चाहिँ क्यासमा रिसिभ गरौँ चाहे नगरौँ त्यसले फरक परेन, तर मैले चाहिँ 1000 बराबरको चाहिँ रेभेन्यू के गर्न सक्छु रिकग्नाइज गर्न सक्छु। ठिक छ। सो त्यही भएर चाहिँ यसलाई टाइम प्रोपोर्सनले रिकग्नाइज गर्नुपर्छ भनेर भन्छ। ठिक। त यो फर्स्ट केस थियो। सेकेन्ड केस छ हामीसँग रोयल्टी। सेकेन्ड केस छ हामीसँग रोयल्टी। रोयल्टीमा के छ भन्दाखेरि रोयल्टीमा तपाईँ जहिले पनि एक्रुअल बेसिसमा रेकर्ड गर्नुहुन्छ। एक्रुअल बेसिसमा रेकर्ड गर्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, यसलाई मैले बुझाउँछु। एक्रुअल बेसिसमा रेकर्ड गर्नुहुन्छ भन्दाखेरि कस्तो भयो भन्दाखेरि जस्तै तपाईँले आफ्नो बुक्स हैन, सपोज तपाईँ एक्स हुनुहुन्छ र वाइलाई चाहिँ तपाईँले के दिनुहुन्छ भन्दाखेरि बुक्स चाहिँ वाइले चाहिँ तपाईँको बुक्स छापिरहेको छ, बुक चाहिँ तपाईँको चाहिँ बुक्स प्रिन्ट गरिरहेको छ भने त्यो केसमा तपाईँले चाहिँ एग्रिमेन्ट गर्नु हैन, एग्रिमेन्ट चाहिँ गरेको हुनसक्छ। तपाईँले चाहिँ एग्रिमेन्ट गरेको हुनसक्छ कि मैले तिम्रो चाहिँ जति प्रोडक्सन गर्छौ नि, जति तिमीले प्रोडक्सन गर्छौ नि हो त्यसमा चाहिँ मैले के गर्छु रोयल्टी लिन्छु। या त एउटा यो हुनसक्छ, या त के हुनसक्छ भन्दाखेरि प्रोडक्सन जति सुकै होस् त्यसले फरक परेन, जति युनिट चाहिँ तिमीले सेल्स गर्छौ नि हो त्यसमा चाहिँ मैले रोयल्टी चाहिँ लिन्छु भनेर भन्छ। ठिक छ। सो तपाईँ यदि प्रोडक्सनमा बेसी छ भने तपाईँले के गर्नुहुन्छ, उसले चाहिँ युनिट बनायो, मतलब उसले चाहिँ जति बुक्स पब्लिस गर्छ, जति बुक चाहिँ उसले बनाउँछ, प्रिन्ट गर्छ, बुक्स प्रिन्ट हुने बित्तिकै तपाईँले चाहिँ आफ्नो यहाँ रेभेन्यू बुक गर्न पाउनुहुन्छ। बुक्स त्यहाँ हैन प्रोडक्सन भयो, तपाईँले यहाँ के गर्न सक्नुहुन्छ रेभेन्यू बुक गर्न सक्नुहुन्छ। ठिक छ। त्यस्तै यदि सेल्समा छ भने प्रोडक्सन गरेको मेरो मतलब भएन, उसले चाहिँ जतिवटा सेल्स गर्छन् तपाईँले यहाँ चाहिँ रेभेन्यू बुक गर्न पाउनुहुन्छ। ठिक छ। ओके, यो चाहिँ सेकेन्ड केस भयो। अब थर्ड केस छ हामीसँग डिभिडेन्डको केस छ अब। ठिक छ। र यो डिभिडेन्डलाई चाहिँ मैले के भन्छु भन्दा मोस्ट इम्पोर्टेन्ट डिभिडेन्ड मोस्ट इम्पोर्टेन्ट। यसमा धेरैचोटि क्वेसन आछ मोस्ट इम्पोर्टेन्ट। अब डिभिडेन्डलाई के हुन्छ अरे, डिभिडेन्डको तपाईँ त्यतिखेर मात्रै इन्कम बुक गर्नुहुन्छ है। अब डिभिडेन्डलाई चाहिँ कतिखेर बुक गर्नुहुन्छ भन्ने कुरा हेर्छौँ हामीले। डिभिडेन्डलाई तपाईँ त्यतिखेर मात्रै बुक गर्नुहुन्छ जतिखेर तपाईँ डिभिडेन्ड पाउने राइट एस्टाब्लिस हुन्छ है। राइट टु गेट डिभिडेन्ड इज एस्टाब्लिस्ड। ठिक छ। यदि तपाईँको डिभिडेन्ड पाउने राइट एस्टाब्लिस भइसक्यो भने तपाईँ डिभिडेन्ड के गर्न सक्नुहुन्छ रिकग्नाइज गर्न सक्नुहुन्छ। राइट टु गेट डिभिडेन्ड एस्टाब्लिस भइसक्यो भने तपाईँले डिभिडेन्डलाई चाहिँ रेभेन्यू रिकग्नाइज गर्न सक्नुहुन्छ। र राइट टु गेट डिभिडेन्ड एस्टाब्लिस चाहिँ कतिखेर हुन्छ त, जब when dividend is declared, जतिखेर डिभिडेन्ड हैन जुन डेटमा डिभिडेन्ड चाहिँ डिक्लेयर गरिन्छ नि हो त्यो डेटमा चाहिँ तपाईँको राइट टु गेट डिभिडेन्ड एस्टाब्लिस हुन्छ र त्यो डेटमा चाहिँ तपाईँ अब रेभेन्यू चाहिँ रिकग्नाइज गर्न पाउनुहुन्छ। जस्तै यो सपोज मैले एउटा बनाएँ हैन, यहाँ के छ भन्दाखेरि 1 जनवरी छ अनि यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि यो 1 फरवरी छ। यहाँ के भयो, बोर्ड अफ डाइरेक्टर्सहरूले चाहिँ डिभिडेन्ड प्रपोज गर्यो। डिभिडेन्ड चाहिँ के गर्यो अरे प्रपोज गर्यो। ठिक छ। डिभिडेन्ड चाहिँ प्रपोज गर्यो, तर डिभिडेन्ड चाहिँ यहाँ प्रपोज मात्रै भएको छ, तर 1 फरवरीमा आएर चाहिँ के भयो भन्दा डिभिडेन्ड चाहिँ डिक्लेयर गरेको छ है। यहाँ के भएको छ डिभिडेन्ड चाहिँ डिक्लेयर भएको छ। तपाईँलाई क्वेसनमा यसरी नै दिन्छ है, क्वेसनमा चाहिँ तपाईँलाई यसरी नै दिन्छ। तपाईँ हेर्नुहुन्छ भने हैन 5 मार्क्समा 2 चोटि आएको छ यही क्वेसन हैन। यहाँ चाहिँ डिक्लेयर गर्यो, यहाँ चाहिँ प्रपोज गर्यो, त्यसरी चाहिँ कहिले रेभेन्यू बुक गर्न पाइन्छ भनेर कुरा चाहिँ 2 चोटि सोधेको रहेछ है। सो 1 जनवरी चाहिँ के भएको अरे डिभिडेन्ड प्रपोज भएको हो हैन, र 1 फरवरीमा आएर के भएको डिभिडेन्ड डिक्लेयर गरेको हो। सो यहाँ हामी के लेख्छौँ भन्दाखेरि डिभिडेन्डको केसमा कि राइट डिभिडेन्ड इज रिकग्नाइज्ड व्हेन राइट टु गेट डिभिडेन्ड इज एस्टाब्लिस्ड एन्ड राइट टु गेट डिभिडेन्ड इज एस्टाब्लिस्ड ओन्ली व्हेन डिभिडेन्ड इज डिक्लेयर्ड नट व्हेन द डिभिडेन्ड इज प्रपोज्ड। सो तपाईँलाई केस दिएको हुन्छ भने तपाईँले के लेख्नुहुन्छ, एन्ड इन द गिभन केस द डिभिडेन्ड इज प्रपोज अन 1 जनवरी। सपोज यो केस छ भने हैन डिभिडेन्ड इज डिक्लेयर्ड के अरे प्रपोज अन 1 जनवरी एन्ड डिभिडेन्ड इज डिक्लेयर्ड ओन्ली अन 1 फेब्रुअरी हैन, यो चाहिँ 1 जनवरी अनि डिभिडेन्ड इज डिक्लेयर्ड ओन्ली अन 1 फेब्रुअरी। सो रेभेन्यू क्यान बी रिकग्नाइज्ड ओन्ली अन 1 फेब्रुअरी सिन्स राइट टु गेट डिभिडेन्ड इज एस्टाब्लिस्ड अन 1 फेब्रुअरी। ठिक छ। सो तपाईँ त्यसरी चाहिँ लेख्न सक्नुहुन्छ केस स्टडी आयो भने, र आएको पनि छ, तपाईँ सेक्सनमा गएर हेर्नु है। सो यो हाम्रो के थियो भन्दा यति चाहिँ हामी
हामीसँग थियो। अब एउटा लास्ट टपिक छ केही इक्जाम्पलहरू छ हामीसँग हैन, केही इक्जाम्पलहरू छ हामीसँग। त्यो इक्जाम्पलहरू हेर्छौँ र त्यो इक्जाम्पल तपाईँ हेर्नु छ भने किन यसको पनि इक्जाम्पल क्वेसन चाहिँ मैले हेरेँ इक्जाममा चाहिँ आएको रहेछ हैन, त्यही भएर चाहिँ यो इक्जाम्पलहरू पनि एउटा डिस्कस गरिहालौँ ताकि तपाईँलाई चाहिँ सजिलो होस् इक्जाममा यसो चिन्नलाई है कुन कुरा चाहिँ कसरी रिकभर हुन्छ भनेर। जस्तै यहाँ हेरौँ हैन, मैले चाहिँ तपाईँलाई कपीमै देखाउँछु त्यो कुरा चाहिँ हैन, अलि टाइम कम हुन्छ। सम इक्जाम्पल्स अफ रेभेन्यू रिकग्निसन, ठिक छ, सम इक्जाम्पल्स अफ रेभेन्यू रिकग्निसन। जस्तै सेल अफ गुड्समा हेर्नुहुन्छ भने फर्स्टमा के छ, बिल एन्ड होल सेल्स। बिल एन्ड होल सेल्स मतलब यो कस्तो भयो भन्दाखेरि तपाईँले चाहिँ बिलिङ गरिसक्नु भएको छ तर तपाईँको चाहिँ सामान लगेको छैन भने तपाईँले चाहिँ रेभेन्यू रिकग्नाइज गर्न सक्नुहुन्छ, ठिक छ। बिलिङ चाहिँ भइसकेको छ, सामान चाहिँ उसले पोजिसन गरेको छैन भने तपाईँ रेभेन्यू बुक गर्न सक्नुहुन्छ। त्यस्तै गुड्स सब्जेक्ट टु द कस्टमर्स एप्रुभल मतलब जस्तै मैले चाहिँ गुड्स चाहिँ मैले पठाइसकेँ तर कस्टमरको चाहिँ एप्रुभल आएको छैन। सो जतिखेर एप्रुभल आउँछ त्यतिखेर मैले के गर्न पाउँछु, रेभेन्यू रिकग्नाइज गर्न पाउँछु। या त एउटा टाइम पिरियडमा चाहिँ उसको एप्रुभल आएन भने त्यो सामान चाहिँ एक्सेप्ट गरेको मानिन्छ। सो त्यो टाइम सक्यो भने हामी रेभेन्यू रिकग्नाइज गर्न पाउँछौँ, या त त्यसको एप्रुभल आयो भने हामी रेभेन्यू रिकग्नाइज गर्न पाउँछौँ। सेकेन्ड कन्डिसन। थर्ड कन्डिसन के छ, कन्साइनमेन्ट सेल। कन्साइनमेन्ट सेल हामी रिकग्नाइज त्यतिखेर मात्रै गर्छौँ जब हाम्रो कन्साइनी, तपाईँले चाहिँ क्यापनमा पढ्नुभयो होला कन्साइनर र कन्साइनी। सो जतिखेर तपाईँको कन्साइनीले सेल्स भइसक्यो भनेर भन्छ, सेल्स गरिसक्यो भनेर भन्छ हो त्यतिखेर चाहिँ मात्रै तपाईँले रेभेन्यू रिकग्नाइज गर्नुहुन्छ कन्साइनीले। नम्बर 4 क्यास अन डेलिभरी बेसिस। यो के हुन्छ भन्दाखेरि सामान चाहिँ पहिला पठाइदिने अनि बल्ल त्यहाँ चाहिँ क्यास रिसिभ गर्ने। जस्तै हामी दराजमा सामान मगाउँछौँ नि, सो दराजबाट सामान मगाउँदा के हुन्छ, पहिला लिएर आउँछ, तपाईँलाई चाहिँ सामान दिन्छ अनि त्यही तपाईँले चाहिँ क्यास पेमेन्ट गर्नुपर्ने हुन्छ हो। सो जतिखेर तपाईँ क्यासको पेमेन्ट गर्नु छ नि, जब उसले चाहिँ क्यास रिसिभ गर्छ नि हो त्यतिखेर मात्रै उसले के गर्छ, रेभेन्यू रिकग्नाइज गर्छ। ओके, यो त भयो हाम्रो के गुड्सको केसमा 4वटा कन्डिसन। त्यस्तै सर्भिस रेन्डरको केसमा के हुन सक्छ, नम्बर 1 इन्स्टलेसन फिज। इन्स्टलेसन फिजमा के हुन्छ अरे जति जति तपाईँ हैन यो चाहिँ एक्जाममा आएको छ है, इन्स्टलेसन फिज आएको छ, यो ट्युसन फिज आएको छ है। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ तपाईँ एकदम ध्यान दिनुहोस् है, यो मैले इक्जाम्पल त्यही भएर चाहिँ तपाईँलाई सेयर गराएको छु। सो इन्स्टलेसन फिज छ भने कति पर्सेन्टेज चाहिँ मेरो काम भइसक्यो त, कति काम मेरो भइसकेको छ त्यसकै प्रोपोर्सनमा म चाहिँ त्यसलाई के गर्न सक्छु, रेभेन्यूलाई रिकग्नाइज गर्न सक्छु। त्यस्तै मिडिया कमिसन भनेको जस्तै मैले केही कुरा चाहिँ एडभर्टिजमेन्ट गर्नलाई चाहिँ मिडियासँग एग्रिमेन्ट गरेँ हैन, त मिडियाले चाहिँ कतिखेर रेभेन्यू रिकग्नाइज गर्छ त, कतिखेर गर्छ भन्दाखेरि यदि उसले चाहिँ तपाईँको प्रचार देखायो मतलब एडभर्टिजमेन्ट चाहिँ अपियर गर्यो, त्यहाँ देखायो, सो गर्यो भने चाहिँ त्यसले रेभेन्यू रिकग्नाइज गर्न पाउँछ। अब नम्बर 3 ट्युसन फिज चाहिँ सिम्पली हेर्नु छ भने यो हाम्रो सिए इन्स्टिट्युट जस्तो हुँदैन, यो चाहिँ हामीले स्कुलको कुरा गर्छौँ, स्कुल कलेजहरूको। तपाईँ हेर्नुहुन्छ भने स्कुलहरू के गर्छ भन्दाखेरि सिधै क्वार्टरमा चाहिँ पैसा लिएर आउँछन्, क्वार्टरली चाहिँ पैसा लिएर आउँछन् हामीबाट। सो क्वार्टरली लिइरहेको छ भने क्वार्टरली चाहिँ उनले के गर्छन्, रेभेन्यू रिकग्नाइज गर्छन्। र लास्ट कन्डिसन, लास्ट एउटा छ मात्रै हामीसँग फ्रेन्चाइजी फी। सो फ्रेन्चाइजको फी छ भने यो चाहिँ एग्रिमेन्ट अनुसारले हुन्छ, के कसो तपाईँले एग्रिमेन्टमा लेख्नु भएको छ, सो त्यही अनुसारले चाहिँ रेभेन्यू रिकग्नाइज गरिन्छ। सो यो थियो हाम्रो NS 18 रेभेन्यू रिकग्निसन हैन। रेभेन्यू रिकग्निसन चाहिँ यति नै छ, मैले लगभग सबै कुरो डिल गरेँ। तपाईँले अब क्वेसन हेर्नु छ भने तपाईँ मजाले डिल गर्न सक्नुहुन्छ। तर मैले चाहिँ तपाईँलाई के रिकमेन्ड गर्छु भने सजेसनमा आएको चाहिँ तपाईँ सबै क्वेसन हेर्नुहुन्छ, सबै क्वेसन गर्नुहुन्छ, किनकि हामीले पढेका कुरैहरूमध्ये हैन टपिकहरूमध्ये सबै क्वेसन सोधेको छ, त्यही भएर चाहिँ तपाईँ सबै क्वेसन हेर्नुहुन्छ है। आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।